नमस्कार, हाम्रो नेपालगञ्ज कार्यक्रमको चौथो श्रृङ्खलामा हार्दिक स्वागत छ। म रुद्र सुवेदी। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले एनजिबी कोलपुरसँगको सहकार्यमा तयार पारेको हाम्रो नेपालगञ्ज कार्यक्रम हरेक महिनाको पहिलो आइतबार साँझ 6 बजे र सोमबार बिहान 6:30 बजे पुनः प्रसारण हुने गरेको छ। हाम्रो नेपालगञ्ज कार्यक्रममा हामी नेपालगञ्ज उपमहानगरपालिकामा भए गरेका विकास निर्माणका गतिविधि, प्रस्तावित योजना, शिक्षा, कृषि, पर्यटन, स्वास्थ्य, रोजगार, खेलकुद लगायतका विषयमा चर्चा गर्नेछौँ। आजको अङ्कमा हामीले नेपालगञ्ज उपमहानगरपालिकाको 10 नगरसभाका विविध पक्षलाई समेटेर कार्यक्रम तयार पारेका छौँ। नेपालगञ्ज उपमहानगरपालिकाको 10 नगरसभाले भू उपयोग ऐन र सञ्चार नीति पारित गरेको छ। कोरोना कहरका बीचमा स्वास्थ्यका मापदण्ड अपनाउँदै सम्पन्न भएको सो नगरसभामा उपमहानगरका विधायन समितिका संयोजक तथा कार्यपालिका सदस्य कौशल कुमार धोबीले भू उपयोग ऐन र सञ्चार नीति प्रस्तुत गर्नुभएको थियो। यो अन्तिम 10 नगरसभामा प्रवेश गरिरहेको अवस्थामा मैले विधायक समितिको संयोजक हैसियतले हालसम्म निर्माण गरेका कानुनहरू, नियमावलीहरू, कार्यविधिहरू, नीतिहरू, मापदण्डहरू मैले आज यस नगरसभामा प्रस्तुत गर्न चाहन्छु र हाल आज यस सभामा मैले भू उपयोग ऐन 2078 र अर्को नगर सञ्चार नीति 2078 भनेर दुईवटा, एउटा नीति र एउटा ऐन, हो जग्गा जमिन कसरी उपयोग गर्ने भन्ने विषयमा बहुत महत्त्वपूर्ण ऐन जारी हुँदैछ। तपाईँहरूले अध्ययन गरेर त्यसमा कमी कमजोरी छन् भने सच्याएर अर्को बैठकमा पास गर्नुपर्ने हुन्छ। पछि मैले जानेन यो कसरी भयो भनेर संशोधन मार्फत नै त्यो समाधान हुन सक्छ। त्यसै कारणले गम्भीर विषय भएको हुनाले आम नगरवासी, नगरसभा सदस्यहरूलाई र वडा अध्यक्षजीहरूलाई, नगरपालिका सदस्यहरूलाई विशेष गरी अध्ययन गरी त्यसमा थप गर्नुपर्ने विषयहरूलाई तपाईँहरूले सुझावहरूमा रिपोर्ट गराइदिनु होला, त्यसलाई हामी संशोधन गरेर आगामी बैठकमा पास गर्नेछौँ। यस नेपालगञ्ज उपमहानगरपालिका नगरपालिकाबाट गठित विधेयक समितिलाई स्थानीय सरकार सञ्चालन नियम 2074 दफा 102 बनाउँछ। नगरपालिकाले आफ्नो क्षेत्र अधिकार क्षेत्र भित्रका विषयमा ऐन बनाउन पाउने कानुनी व्यवस्था भए बनाउँछ। विधेयक समितिले निम्नअनुसारका स्थानीय कानुनहरू निर्माण गरी बोर्ड र नगरसभाबाट अनुमोदन भई स्थानीय राजपत्रमा प्रकाशन समय भइसकेको कुरा जानकारी गराउन चाहन्छु। नेपाल गण उपमहानगरपालिकाद्वारा हालसम्म निर्मित ऐनहरू 12 ऐन हामीहरू अहिलेसम्म जारी गरिसकेको अवस्था छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2075 खण्ड 2 नेपालगञ्ज चैत्र 11 2075 साल संख्या 8, नेपालगञ्ज आर्थिक ऐन विनियोजन ऐन 2076 फोहोर मैला व्यवस्थापन ऐन 2075 सहकारी ऐन 2074 पहिलो संशोधन 2076 आर्थिक ऐन 2070 सुशासन ऐन 2078 कर्मचारी समायोजन ऐन 2078 आर्थिक ऐन 2078 आपान्ता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2070 नेपालगञ्ज उपमहानगरपालिका बाल बालिका सम्बन्धी ऐन 2070 र भू उपयोग ऐन 2078 जुन आज हामीले प्रस्तुत गरेका छौँ 11 नम्बरसम्म राजपत्रमा प्रकाशित भइसकेको अवस्था हो र भू उपयोग ऐन आज यस सभामा पेश गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाद्वारा हालसम्म निर्मित निर्देशिका हो। वडा कार्यालयहरूको लेखा निर्देशिका 2076 नगर बस सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2076 स्वास्थ्य संस्था दत्ता अनुमति नवीकरण निर्देशिका 2076 अपाङ्गता भएका व्यक्तिहरूको अधिकार संरक्षण समर्थन निर्देशिका 2075 मेल मिलाप निर्देशिका 2076 प्रमाणित मिति 2075/31 लैङ्गिक हिंसा सम्बोधनका लागि सिफारिस प्रणाली सम्बन्धित निर्देशिका 2077 बाल विवाह मुक्त अभियान सञ्चालन निर्देशिका 2078 नेपालगञ्ज उपमहानगरपालिकाद्वारा हालसम्म निर्मित कार्यविधिहरू जग्गा रेखाङ्कन कार्यविधि 2078 ई रिक्सा सञ्चालन व्यवस्थापन नियमन कार्यविधि 2078 टोल स्तरीय संस्था गठन तथा सञ्चालन कार्यविधि 2078 पुरुष सञ्जाल गठन तथा सञ्चालन सम्बन्धी कार्यविधि 2078 प्रशासकीय कार्यविधि सञ्चालन 2075
नेपालगञ्ज उपमहानगरपालिकाको अनुरोध उपभोक्ताले वस्तु तथा सेवा उपभोग गर्दा ध्यान दिनुपर्ने कुराहरू खरिद गर्ने सामानको छनोट गर्दा विशेष ध्यान दिने गरौं खरिद गरिने सामानको परिमाण मूल्य गुणस्तर शुद्धता तोकिए बमोजिम छ छैन हेर्ने गरौं प्याकिङमा उत्पादनकर्ताको नाम ठेगाना उल्लेख छ छैन हेर्ने गरौं विक्रेताले बिक्री कक्षमा मूल्य सूची राखेको छ छैन वा प्याकिङमा अधिकतम खुद्रा मूल्य उल्लेख गरिएको छ छैन हेर्ने गरौं प्याकिङमा त्यस्तो वस्तु उत्पादन गर्दा प्रयोग भएको कच्चा पदार्थ भण्डारण र उपभोग गर्ने तरिका तौल उत्पादन मिति उपभोग मिति उल्लेख छ छैन हेर्ने गरौं औषधि वा औषधिजन्य पदार्थ भए सोको प्याकिङमा प्रयोग गर्ने तरिका उल्लेख गरेको छ छैन हेर्ने गरौं उपभोग मिति नागेको कुनै पनि औषधि खाद्य तथा अन्य वस्तुहरू खरिद नगरौं उत्पादन मिति उपभोग मिति केरमेट गरेको वा पुनः लेबलिङ वा छपाई गरेको वस्तु खरिद नगरौं सामान खरिद गर्दा बिल दिनु विक्रेताको कर्तव्य हो भने बिल पाउनु उपभोक्ताको अधिकार हो तसर्थ वस्तु तथा सेवा खरिद बिक्री गर्दा अनिवार्य रूपमा बिल लिने दिने गरौं व्यवसाय दर्ता गरेको व्यवसायीसँग मात्रै सामान खरिद गर्ने बानी बसालौं अखाद्य वा कमसल उपभोग्य वस्तु वा सेवाको बिक्री वितरण भएको भेटिएमा नेपालगञ्ज उपमहानगरपालिका घरेलु तथा साना उद्योग कार्यालय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय जिल्ला प्रशासन कार्यालय वा नजिकैको प्रहरी कार्यालयमा उजुरी गरौं नेपालगञ्ज उपमहानगरपालिका गत माघ 2 गते सम्पन्न भएको नगरसभाले भू उपयोग र जग्गा व्यवस्था पनलाई व्यवस्थित वैज्ञानिक र पारदर्शी बनाउने उद्देश्यका साथ भू उपयोग ऐन संशोधन सहित पारित गरेको छ यसै गरी नेपालगञ्ज उपमहानगरपालिकाको सोही नगरसभाले नगर सञ्चार नीति 2078 पनि संशोधन सहित पारित गरेको छ उपमहानगरका प्रमुख कार्यकारी अधिकृत गुरुदत्त सुवेदीले स्वागत गर्नुभएको सो नगरसभामा जनप्रतिनिधिको बहाली भएपछि विकासको अनुभूति भएको बताउनुभयो एउटा राज्य पुनर्संरचना पश्चात 753 स्थानीय तहहरू र 7 प्रदेश र केन्द्रीय सरकार गरेर हाम्रो 761 हरू सरकार भयो हुँदा एउटा सकारात्मक प्रतिस्पर्धाको भावना पनि विकास गरेको छ तर लोकतन्त्र र राज्य पुनर्संरचनाको सबैभन्दा राम्रो सुन्दर पक्ष त्यही हो भनी लाग्छ किनभने आफ्नो आफ्नो पालिकाहरूमा आफ्नो आफ्नो क्षेत्रहरूमा आफ्नो आफ्नो प्रदेशहरूमा कसरी समृद्ध बनाउन सकिन्छ भन्ने विषयमा सकारात्मक प्रतिस्पर्धाहरू भएका छन् र अझ नगरपालिकाभित्र भनिरह्यो भने प्रत्येक वडाको बिचमा पनि सकारात्मक प्रतिस्पर्धाहरू छन् र यो सकारात्मक प्रतिस्पर्धा नै वास्तवमा गतिशील बनाउने र उन्नत भएर पहिला भएका कमी कमजोरीहरू सुधार गरेर आफूलाई अब्बल साबित गर्ने एउटा माध्यम हो भन्ने लाग्छ त्यो अभ्यासहरू हामी गरिरहेका छौँ र हामी यहाँको उपस्थितिमा भएका सम्पूर्ण कुराहरू चाहिँ स्मरणयोग्य रहेका छन् र यो अब सम्भवत यो 10 नगरसभा हुन त फेरि पनि नगरसभा त बस्न पनि सकिन्छ त्यस्तो पऱ्यो भने तथापि पनि नियमित नगरसभा सम्भवत यो यहाँको अवधिको अन्तिम नगरसभा पनि होला तथापि पनि यो नगरसभा
नगरसभामा उपप्रमुख उमा थापा मगरले चालू आर्थिक वर्ष 2078-79 नगरस्तरीय संशोधन बजेट 3,80,50,000 र वडा स्तरीय संशोधन बजेट 4,24,65,364 रुपैयाँको संशोधन बजेट प्रस्तुत गर्नुभयो। अब 78-79 को नगरस्तरीय बजेट मध्ये 3,80,50,000 संशोधन स्वीकृतिका लागि पेश गर्दछु। त्यसै गरी अब 78-79 को वडा स्तरीय बजेट मध्ये 4,24,65,364 संशोधन स्वीकृतिका लागि पेश गर्दछु। यहाँ बाहकमा यो सबै डकुमेन्ट भएको हुँदा त्यो हेरेर अध्ययन गरेर फेरि हामी छलफलमा जानेछौँ। नगरसभालाई सञ्चालन गर्दै उपमहानगरका प्रवक्ता समेत रहनुभएका वडा नम्बर 1 का वडा अध्यक्ष प्रमोद रिजालले नगर प्रमुख डाक्टर धवल शमशेर राणाका तर्फबाट जनप्रतिनिधि बहाली भएपछि उपमहानगरको विकासका लागि भएका प्रगति प्रतिवेदन वाचन गर्नुभएको थियो। 78 कोष मतदान मसान समूहमा 93,40,14,108 रुपैयाँ 37 पैसा प्राप्त भएको छ भने कुल खर्च 43,29,55,200 रुपैयाँ 2 पैसा मात्र खर्च भएको छ। चालू खर्च मध्ये 36.22% पुँजीगत खर्च 6.8% र वित्तीय खर्च 44.63% रहेको छ। क्रमागत योजनातर्फ सदरलाइनदेखि रङसाला जाने सडक कालोपत्री गरी निर्माण कार्य सम्पन्न गरिएको छ। यसै गरी सङ्घीय सम्पूर्ण अनुदान अन्तर्गत उपमहानगरपालिकाको 22 वडाको सडक र नाली निर्माण सम्बन्धी योजनाहरूको गोलपत्र आह्वान भई मूल्याङ्कनको चरणमा गएको छ। प्रदेश सम्पूर्ण अनुदान अन्तर्गत नगर भवन कमर्सियल कम्प्लेक्स र फायर फाइटिङ ग्यारेजको निर्माण कार्यको शुभारम्भ गरिएको छ। शैक्षिक पूर्वाधार अन्तर्गत गर्ल्स कलेज भवन निर्माण कार्य सम्पन्न भएको छ। यसबाट उपमहानगर क्षेत्रका लक्षित मधेसी मुस्लिम दलित आदिवासी जनजातिका सबै विपन्न वर्गका छात्राहरू लाभान्वित हुने विश्वास लिएको छ। अर्धवार्षिक अवधिमा घर निर्माणको लागि 248 नक्सा पास गरी इजाजत पत्र प्रदान गरिएको छ। स्वास्थ्यतर्फ COVID-19 रोकथाम र नियन्त्रणका लागि बाल मन्दिरमा आइसोलेसन सेन्टरको स्थापना गरी सञ्चालनमा ल्याइएको छ। साथै COVID-19 विरुद्धको खोप 18 वर्षभन्दा माथिका 80% नगरवासीलाई लगाइसकिएको र बाँकीलाई अभियानको रूपमा सञ्चालन गरिएको छ। जमुना नाकामा सञ्चालित हेल्प डेस्कलाई व्यवस्थित सुदृढ गरी नेपाल प्रवेश गर्ने सबैलाई चेक जाँच गरी आवश्यक व्यवस्थापन गर्ने कार्य निरन्तर रूपमा अगाडि बढिरहेको छ। उपमहानगर क्षेत्रभित्रका 5 वर्ष मुनिका सबै बालबालिकाको पोषण स्थिति पत्ता लगाउन महिला स्वास्थ्य स्वयंसेविका मार्फत मुआको जाँच गरी पत्ता लागेका कुपोषित बालबालिकाहरूको उपचार तथा व्यवस्थापन गरिएको छ। साथै अर्धवार्षिक अवधिमा स्वास्थ्यतर्फ 34% वित्तीय प्रगति हासिल भएको छ। महिला विकास कार्यक्रम अन्तर्गत 120 जनालाई 24 समूह 4 समिति निगरानी समूह समेत गठन गरी नियमित बचत गर्ने व्यावसायिक विकास कार्ययोजना बनाउने महिला र बालबालिका माथि हुने हिंसालाई न्यूनीकरण गर्ने कार्यमा समन्वयकारी भूमिका खेलिरहेका छन्। लैङ्गिक हिंसा निवारण कोष मार्फत चालु आवमा हिंसामा परेका पीडित महिलाका साथै एकल महिला गरी 5 जनालाई औषधि उपचार लगायत आयोजनका लागि सहयोग गरिएको छ। विशेष अनुदानतर्फ गरिबी विरुद्ध महिला हिंसा महिला विकास कार्यक्रम अन्तर्गत 50 महिलालाई 7 दिने उद्यमशीलता तालिम प्रदान गरिएकोमा हालसम्म 7 जनाले योजना बनाएर उद्यम सुरुवात गरेको र वडा नम्बर 19, 20 र 22 सामुदायिक व्यवसाय प्रबन्धनका लागि कार्य प्रारम्भ गरिएको छ। बालमैत्री स्थानीय सरकारमा रूपान्तरण गर्ने योजनाका साथ अर्धवार्षिक अवधिमा वडा नम्बर 3, 4, 9, 11, 18, 20 र 21 बालमैत्री मुक्त वडा घोषणा गरिएको छ। यो थप घोषणा गरिएका वडाहरूको सन्दर्भमा नेपालगञ्ज उपमहानगरपालिकाको साझा विकास कार्यक्रम सञ्चालन कार्यविधि 2075 अब 75-76 प्रारम्भ गरिएको साझा विकास कार्यक्रमबाट गत आर्थिक वर्ष 77-78 असार मुसानसम्म 330 जना लक्षित वर्गका व्यक्तिहरूलाई कुल 2,41,42,000 र चालु आर्थिक वर्ष 78-79 श्रावणदेखि पौष मुसानसम्म आन्तरिक बचत भएको रकमबाट 60 जनालाई 1,10,00,000 लगानी गरिएको छ। त्यसै गरी चालु अब मै विशेष अनुदानतर्फ प्राप्त रकमबाट 45 जनालाई 70 लाख समेत चालु अबमा जम्मा 104 जनालाई 1,80,00,000 लगानी भएको छ। कार्यक्रमको सुरुवातदेखि हालसम्म कुल 4,11,82,000 लगानी भइसकेको छ।
नगर सभालाई सम्बोधन गर्दै नगर प्रमुख डाक्टर दौल शमशेर राणाले आफूहरूको कार्यकाल सफल भएको दावी गर्नुभयो। नगर कार्यपालिकामा चारवटा पार्टीको प्रतिनिधित्व भए पनि सहमतिका आधारमा निर्णय हुने गरेको स्मरण गर्दै उहाँले पाँच वर्ष कार्यकाललाई सुनौलो समयको रूपमा लिनुपर्ने बताउनुभयो। उहाँले विकास कार्यलाई निरन्तर चल्ने भन्दै चालु आर्थिक वर्षका कार्यक्रम छिटोभन्दा छिटो सम्पन्न गर्न जनप्रतिनिधि र कर्मचारीहरूमा आग्रह समेत गर्नुभयो। बडा जोश र उमङ्गका साथ पाँच वर्ष पहिले पुरानो नगर भवनमा नगर परिषद घाटे बनाइएको छ र अहिले पाँच वर्ष बितिसकेपछि सबैले धेरै अनुभव बटुलिसके, धेरै कुरा बुझिसके र यो नगरले पनि धेरै कुरामा फड्को मारिसके, मारिसक्यो र अब त हामीहरूको बिदाईको समय आउँदैछ। एक प्रकारले म खुसी पनि छु, जे कामलाई आएको थिएँ त्यो काम सफल भएर जान सक्यो र अलिकति दुखी छु भने यहाँहरूलाईसित छुट्टिने बेला पनि आएको छ। जीवन यही हो मित्रहरू, मिलन र विछड विछडिने
क्रम चलिरहन्छ अत्यन्तै राम्रो वातावरणमा यो 5 वर्ष बितिरहेको छ हामीका कार्यकारिणी प्रभु 6 वटा फेरे र खासै कुनै समस्या देखिएन यो बोर्डमा चारवटै पार्टीका करिब करिब बराबर सदस्यहरू छन् मेरो पेयर फरक फरक पार्टीबाट जनताले निर्वाचित गरेर पठाए तर यो 5 वर्षको कार्यकाल हामी एउटै परिवार जस्तो गरेर पार गरे जस्तो मलाई लाग्छ सानातिर झै झगडा त आफ्नो परिवारभित्र पनि हुन्छ यो त ठुलो राजनीतिक थलो हो र बडा मजासित पार भए र बोर्डमा एउटा नोटो विषय पनि लेखेर एउटा मैले लेख्न खोजेको थिएँ लेख्न दिएन होइन र टिभी र एफएम को लागि पनि
agreement bhayeko bejo tesma lagnu bhayo सो नगर सभामा उपमहानगरका वडा अध्यक्षहरू वडा सदस्यहरू कार्यपालिकाका सदस्यहरूले विभिन्न विषयमा आफ्नो धारणा प्रस्तुत गर्नु भएको थियो सो नगर सभामा उठेका जिज्ञासालाई नगर प्रमुख राणाले प्रश्न पार्नु भएको थियो हामी हाम्रो नेपालगञ्ज कार्यक्रमको अन्त्यमा आएका छौं यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो कार्यक्रमका बारेमा यहाँको गुनासो सुझाव र प्रतिक्रिया भए हामीलाई हाम्रो nepalganj7@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ हामी तपाईका जिज्ञासा सुझाव र प्रतिक्रियालाई सम्बोधन गर्ने प्रयास गर्ने छौं हस्त आजलाई म प्रस्तोता रुद्र सुवेदी सहित सम्पूर्ण युनिट बिदा हुन्छौं नमस्कार